बिस मिसेको शब्दमा कति चाहिँ ऊ छ भने म आफैलाई थाहा भएपछि उसलाई खुसी पर्दाखेरि आइसिएस र खाइसिएस के स्वार्थ लुट्नको लागि अनि उसको स्वार्थ पुरा नभइसकेपछि तर म खुसी पनि मेरो यस्तो घाइते छु म ऊ घरमा बस्ने मान्छे एउटा चक्लेट प्याक पनि गर्दैन थिए मैले उसको खुट्टा चाहिँ तेल लगाइदिने उसको खुट्टा मालिस गरिदिनु हुने मलाई के भयो खुट्टामा भनेर पनि सोध्नु नहुने भनेपछि कहाँसम्मको निचाइमै हो त यो मिडिया मार्फतै भनिदिन्छु म लु मेरो खुट्टा त्यो उसले तेल लगाउनु पर्दैन त रिस उठ्छ दाइ यो कुरा सम्झिँदा अब कालो कर्तुत पर्दाफास गरिदिनु न आज के रहेछ अरू पनि अरू तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन यस्तो यस्तोसम्म थिएन मैले भनेको थिएन मैले बहिनीलाई तनाव हुन्छ अब श्रीमानको किडनी बेचेर चाहिँ उहाँको घरको ऋण तिर्नको लागि उहाँलाई युज गरेर आएको छ मलाई त केही थाहा थिएन अहिलेसम्म भनेको थिएँ दिनमा चाहिँ तपाईँले बुझ्नुभयो कि भने के कस्तो हो भनेर अहिले हो मैले बहिनीको अगाडि भने बहिनी दङ पर्नु भएको छ होला यो कुरो सुन्दाखेरि मैले महिनाको बिचमा चाहिँ एकचोटि एक्लै भएर फोन ठ्याक्क गर्नुभयो बहिनी मैले दाइले किन फोन गरेन भनेर चित्त दुखा होला अहिले म परिबन्धमा छु है बहिनी परिबन्धमा छु है म विस्फोट मैले सहिरहेको छु म विस्फोट भएपछि म एकैचोटि विस्फोट हुन्छु नत्र सहिन्जेलसम्म सहेर अझै पनि राम्रो बनाउनमा लागिरहेको छु बहिनी भन्नुभएको थियो के भन्नुभयो भने मैले त्यसको केही पनि कुट्या कुरा कोट्याएन एकैचोटि मलाई अस्तिको दिन भाउजूले आफैले फोन गरेर उहाँहरूको बारेमा छर्लङ्ग छत्र छुत्त पार्नुभयो र मैले गरे पनि थिएन सबै राम्रो भयो तर जब मिलेन फेरि रिमा दिदीलाई नै अब जस आइपऱ्यो अब जस भन्दा नि मलाई लिन आउनु पर्यो भनेको र मलाई नै तेरै उसमा लैजा भनेर म पनि फोन गर्न सक्ने मैले बेकारमा यो शान्ति झगडा अब बुढाबुढीको झगडा उही परालको आयो जस्तो मिलाउनु पर्छ मिल्ने होला भन्ने त ऊ आफैले गरि भने बोल्ने बोल्ने मैले टर्छ सन्तानको योजना बनाउँदै गर्दाखेरि चाहिँ केही त्यस्तो मनमुटाव त होइन नि ए त्यतिखेर भाउजूले भन्ने के सन्तान पाउने भन्नुभएको थियो र दाइ भने अब त्यो दिनमा मलाई अलिकति त्यो चाहिँ भन्नुभएको थियो है सन्तान चाहियो भनेर मलाई प्रेसर दिइरहेछ भन्ने कुरा गर्नुभएको थियो होइन तपाईँबाट चाहना थिएन त चाहना भनेको हेर्नुहोस् एउटा एउटा कुरो नि एउटा कुरो नि म तपाईँहरूको अगाडि भन्छु कि बिहा दर्ता अब लोग्ने स्वास्नी भन्ने भने के सँगै मर्न सकिन्छ एउटा आदर्शको कुरा गरेर मात्र हुन्छ बाँचिन्जेल पनि सँगै बाँच्ने मर्दा पनि सँगै मर्ने भनेर कसैको सम्भव छ मुना मदन त एउटै चितामा जल्न सकेनन् त्यो सम्भव छ कहीँ अनि उसले के भन्यो भने त्यो एकजना निर्मल भन्ने भाइले चक्लेट पठाइदिनु भयो उहाँले नि हो दाई कि बिहा दर्ता गर्नुहोस् उसलाई पनि ऋण माग्यो उसले कि बिहा दर्ता गर्नुहोस् तपाईँको नामको नागरिकता हुनु पर्यो कि एउटा सन्तान तपाईँको हुनुपर्छ प्रमाण होइन भने ल हो दुई चार लाख भने केही होइन म सहयोग गर्न सक्छु तर भोलि गएर तपाईँ घर न घाटको हुनुहुन्छ कसरी प्रुफ हुन्छ त लोन सहने भने कि आफ्नै एउटा सन्तान हुनु पर्यो प्रमाण तपाईँको पहिलेको श्रीमतीले डिमोस दिएको छैन तपाईँ आफैले डिमोस माग्ने पनि होइन अब तपाईँको एउटा आधिकारिक प्रमाण नभइकन मैले कसरी पैसा फसाउन सक्छु दाइ मैले लु चक्लेट त बेची खानु अब भनौँ मैले पठाइदिएँ अब यत्रो लाखौँ लाखको कुरो चाहिँ तपाईँको भाउजूले लोन मागेको उसले उसँग मागे कति लाख मागे छ लाख रुपियाँ मागिएको थियो भनेपछि के छ तपाईँ सन्तानको चाहना चाहिँ तपाईँमा थियो कि थिएन एउटा प्राकृतिक नियम हो होइन अब यो बुढेसकालमा मैले भनिहालेँ नि अस्ति मिडियाको सामने पनि भनेको थिएँ बच्चा बामे सर्दाखेरि बामे सर्ने हुँदाखेरि आफू लौरो टेक्ने हुन्छ अब त्यसलाई कसले पालिदिनु आफ्नो हबी हालत के हुन्छ अब एउटा छोरा एउटा छोरी छँदैछन् सन्तानको निसन्तान भएर बिहा गरे पनि होइन अब उनको चाहना के हुन्छ त्यही गर्छु भने अब मैले त्यो बारेमा त यो सन्तानको चाहना चाहिँ के थियो सन्तान चाहिन्छ भन्ने थियो कि अथवा सन्तानको निउदै चाहिँ तपाईँहरूको यो मनमुटाव होइन अब उसले चाहना गरे पनि होइन अब मैले पनि मैले भनिहालेँ नि अब निसन्तान भएर छोराछोरी नभएर चाहिँ बिहा गरेर फेरि सन्तान जन्माउँदै बिहा गरेँ होइन एउटा जीवनमा बाँचिन्जेल साथ खोजेको थिएँ त्यही भने अब मैले यो सन्तानको विषयलाई लिएर यो अहिले भएको यो सम्बन्ध विच्छेद भयो होइन हाम्रो
अनि उसले आफ्नो स्वार्थ पुरा नभएर भनेपछि के भन्नुभयो तपाईँले त्यो किडनी दिन्छु दिन पऱ्यो भन्दाखेरि मैले ठट्टा गरेर भनिदिए के दुइटै फेल भएर त ऊ हुन्छ एउटा बेचे पनि भइहाल्छ नि त तिमीले दिनुपर्छ नि त म आफै दिइहाल्छु नि भनेर भनिदिए मैले भने उसले त अब त्यही सोचेर छ अब म आफ्नो चाहिँ किडनी बेचेर उसको ऋण तिर्न त म सक्दिनँ नि त आफ्नै जीवनै धरारमा पारेर भनेपछि अब घरको ऋण तिर्न चाहिँ तपाईँले स्वार्थ पुरा गर्न जति पनि तपाईँको इन्द्रेणी अन्य कार्यक्रमबाट उठेको त्यो पैसाहरू पनि जुन तपाईँले चाहिँ सबै अब जुन मनिषा भाउजूलाई दिए भनेर भन्नुभएको थियो के कति थियो तपाईँसँग पैसा मेरो अब मिडिया मार्फतै देख्नुभयो होला इन्द्रेणीबाट एकमुष्ट युवराज सोलाङ्गाईले दाईको उपचार गर्नको लागि भनेर उहाँले संस्थागत रूपमा 30,000 दिनुभयो अनि अरू अरू कोहीले 25,000 कोहीले 30,000 मेरो काका छोरो क्यानाडामा बस्नेले पनि दुईचोटि गरेर 40,000 पठाइदियो 5-10,000 यताउति त अब दिइरहेको मैले अब काउन्ट गर्नै पर्ने हुन्छ लगभग 2,00,000 जति आइसक्यो अब दिदी फिर्ता गराउनु पर्छ कि पर्दैन त्यो पैसा के छ उहाँले यदि पैसाको लागि स्वार्थको लागि यदि तिन चार लाख रुपियाँ मैले यो बे भएको 6 महिना अब 7 महिना होला यो 12 गते 2-3 लाख रुपियाँ चाहिँ म सबै भन्नै सक्छु यसले कानुनी लडाइँमा के छ तपाईँ जाने कि नजाने के छ अब तपाईँ यत्तिकै छोडेर तपाईँ अब यहाँ आएर आश्रममा बस्ने कि अथवा कानुनको हिसाबमा लडेर चाहिँ तपाईँ के छ अब अन्यायमा पर्नु भएको छ भने न्यायतर्फ तपाईँ लाग्ने कि के छ अब उसको सोचाइमा ऊ पीडित होला मेरो सोचाइमा म पीडित छु म हिजो थिएँ अलिकति यो अवस्थामा यहाँ आश्रममा यसरी बसेको थियो भनी छोराले पनि अन्तिममा त माया दया छोरी त पहिलेदेखि सपोर्ट गरेर चाहिँ माया दया आउने त्यो भाग पनि मेटाइदिई अब त मेरो त काहीँ टेक्निक सम्हाउने काहीँ पनि छैन हिजो लु अब लिखी आधिकारिक रूपमा उसले डिमोर्स गरेका थिइनँ पहिलेकै श्रीमतीले अब मैले त अमेरिका गएँ कि भुटानी शरणार्थीसँग भनेको थिएँ उसको बुइनी चाहिँ गएर चाहिँ ऊ चाहिँ खाडीमुटुङमा गएर बसेर अस्ति भर्खर आइके अरे अहिले यो मिडियातिर यताउति सामाजिक सञ्जालतिर उसको फोटो सोटो केही पनि हालेको छैन अब के कारणले हालिनको नि मेरो दिदीहरूकै आमा सामनेमै छ त्यहीँ हरहर महादेव भन्ने काँडागारीमै बस्ने छन् भनेको अरे अलिकति माया हुन्थ्यो होला यस्तो अवस्थामा लौ चाहिँ यसरी आश्रममा बसेको छ जस्तो भयो भने मेरो बाउ हो भन्ने छोरालाई त्यो माया हुन्थ्यो अब यही सम्बन्धबाट त्यो माया पनि मेटियो अब मेरो त छैन त मेट्यो त्यही हो अरू छैन मेरो त अब उपाय अब उयो दुनियाँले चाहिँ दुनियाँको नजरमा हाई हाई भइया थियो अब बाई बाई भयो अब के गर्नु अब अन्तिममा यसरी बुझौँ घरको ऋण तिर्नको लागि तपाईँको किडनी बेच्न खोजेको थियो तपाईँ मान्नुभयो नि त्यसपछि तपाईँ लखेटियो त्यही बुझ्नु पऱ्यो अब होइन भने उसका उसको स्वार्थ होइन रहेछ भने म पनि त एउटा अपाङ्ग हुँ चक्लेट बेच्न हिँड्दाखेरि मैले मेरो केही साधन थिएन बाटो काट्नु पर्थ्यो केही भयो कि कसो भयो कि फोन गरेर उता पनि बुझ्ने प्रयास गर्छ उहाँले फोन उठाउनु भयो के रहेछ यसो फोन ट्राई अम्बिका दाईको श्रीमती जो मनिषा जीलाई हामी फोन गर्दैछौँ उहाँले उठाउनुहुन्छ कि हुँदैन हेलो दिदी नमस्कार है ए हामी चाहिँ अम्बिका दाईकोमा यहाँ आइपुगेका थियौँ अनि के छ तपाईँहरू त छुट्नु भएछ त है ए म चाहिँ हेलो टिभी नेपालको मिडियाको भाइ हो अनि पहिला अब हजुरहरूलाई हामीले धेरै सपोर्ट गऱ्यौँ हजुर हजुर अनि खासमा के भएको हो अब एकतर्फी मात्र कुरा सुन्ने कुरा पनि भएन तपाईँ के छ यहाँ आश्रममा आउनुहुन्छ होइन ए अनि तपाईँले त के छ अब अम्बिका दाईको त मृगौला बेच्ने शुद्ध अब प्रयास गर्नुभयो अरे भन्ने कुराहरू छन् के हो दिदी खासमा तपाईँले मृगौला बेच्नसम्म तपाईँले बाध्य बनाउनु भयो अरे अम्बिका दाईलाई भन्नुभएको छ
अनि खासमा के हो तपाईँहरूको मनमुटाव चाहिँ? अनि तपाईँले त चक्लेट बेच्न पठाउनु भएछ दाईको यस्तो अवस्था हुँदा पनि, खुट्टा बिरामी छ उहाँको, निकै गाह्रो अवस्था रहेछ, अनि तपाईँले रिमा दिदीलाई पनि ढाँट्नु भएछ अन्तै गएको छ भनेर, तपाईँले अन्तै भाइकोमा गएको छ भनेर चाहिँ तपाईँले भन्नुभएछ, तर अम्बिका दाई चाहिँ चक्लेट बेच्नको लागि जानुभएको रहेछ। अनि तपाईँले घरको ऋण तिर्नको लागि चाहिँ अम्बिका दाईलाई युज गर्नुभयो भन्ने कुराहरू छन् त? होइन सर, मैले ऋण तिर्नको लागि मैले त्यो गरेँ नि होइन। हजुर, अब उहाँले तिर्नुहुन्छ भनेर मैले त्यो सोचेको पनि थिइनँ होइन। अब अहिले फोनबाट किन कुरा गर्नु सर मलाई? अनि तपाईँ मिल्ने कि नमिल्ने के छ, थोरै त्यति चाहिँ भन्न पाए हुन्थ्यो। होइन, मिल्ने र नमिल्ने भोलि म आएर सबै कुरा हजुरहरूले त्यहाँ एकतर्फी कुरा सुन्नु भएको छ होइन। हजुर हजुर, म पनि आएर मेरो पनि कुरा राख्छु। उहाँको मान्छेले मलाई के भनेको छन्, के गरे छन् त्यो कुरा पनि हो। त्यही भएर हजुरलाई फोन गरेको, एकतर्फी मात्र उहाँको मात्र कुरा सुन्न भएन भनेर। हुन्छ, ठिक छ सर, म भोलि बिहान 10 बजी म त्यहाँ आइपुग्छु। त्यही त, तपाईँले त्यस्तो साथ सपोर्ट गरेर यसरी अम्बिका दाईलाई लैजानु भयो, अनि अहिले एक्कासी यसरी यो जुन सोच्दै नसोचेको, जुन यो कल्पनै गर्न नसक्ने यसरी तपाईँहरू छुट्टिँदै गर्दाखेरि चाहिँ एकदमै अब दुःख लाग्यो क्या हामीलाई नि सर। मलाई त्यो अब दुःख त मलाई कति लागेको छ भने तपाईँहरूलाई भन्दा बढी त मलाई चोट लागेको छ नि। हजुर हजुर, मलाई झन् चोट मलाई लागेको चोट कसले देखाएको छ भन्नु न, मैले त्यहीँ आएर भन्छु सर कुरा होइन। ए भनेपछि के छ, आज आउन सक्नुहुन्न है? अहिले आउनु भए भए हुन्थ्यो, हामी कुर्थ्यौँ। म अहिले आउँदा देखाएर भर्खर यहाँ घरमा आइपुगेको छु। ए हजुर, म भोलि बिहान 10 बजी 10:30 बजी म त्यहाँ आइपुग्छु सर। अनि तपाईँले तेल पनि खुट्टामा लाउनु भयो अरे नि त, हो? खुट्टा मिस्न लाउनु भयो अरे तपाईँले, तेल लाउनु भयो अरे। अब सर, म सर भनौँ कि भाइ भनौँ होइन। हजुर हजुर, अब खुट्टा मिस्न लाएको, तेल लाउन लाएको, नलाएको, रिस उठेनी त्यो भनिदिनु हुँदो रहेछ सर। अब म भोलि त्यहीँ आएर म सबै कुरा त्यहीँ आएर गर्छु के। ए हुन्छ हुन्छ ल, अब तपाईँ भोलि आउनु होला। हजुर, जुदाएर उसको आँखा र मुख जुदाएर त्यसले मलाई त्यो ऊहरूले के अरे उताको उसको दिदीहरूले भने हिसाबले सबै कुरा तिन चारजनाको मुख एकमुखै भएको छ सर होइन। मलाई अरूहरूले भनेको कुरा लिनु मलाई साह्रै चित्त दुनियाँ छ। हजुर हजुर, म सबै कुरा त्यहीँ आएर भन्छु, मेरो गल्ती नगल्ती त्यहीँ थाहा पाउनुहुन्छ तपाईँहरूले। ए हुन्छ हुन्छ ल, म त के हो खासमा, अब कसरी तपाईँहरूको सम्बन्ध बिग्रियो, अब मिडियातिर सबैतिर आइसकेको छ, अब एकतर्फी मात्र कुराहरू आइरहेछन्, तपाईँको पनि केही बुझाउँ भनेर तपाईँहरू त अब मिलेर बस्नु भए हामी एकदमै खुसी छौँ। सबै नेपाली दाजुभाइहरूले चासो व्यक्त गरिरहेका छन् त्यति बेला त्यति मिलेर, जुन अब तपाईँले साथ दिनुभयो। म त्यहीँ आएर म सबै त्यो युट्युबमा हालेको जति नि म सबै त्यहीँ आएर हेर्छु। हजुर, तपाईँले मलाई पढेर सुनाउनु पर्छ, अरूले गरे कमेन्ट र म्यासेज मलाई तपाईँले पढेर सुनाउनु पर्छ, म जान्दिनँ। हजुर, म त्यहीँ आएर अनि हेरी म सबैजना राखेर कुरा। हुन्छ हुन्छ, हस् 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 हुन्छ। हजुर हस् हस् ल, अब हामी जुन मनिषा भाउजूसँग नि कुराकानी गरेँ, एकतर्फी आयो भन्नु भएको छ, ठिक छ, हामीले अब दोहोरो अब दुवैजनाको राख्यौँ, तपाईँहरू मिल्नुहोस् अझै पनि, हामीले जुन बिग्रान खोजेका छैनौँ, तपाईँहरू मिलेर अझै पनि सक्नुहुन्छ भने, अब अम्बिका दाईको कुरा रहेको थियो र मनिषा भाउजू बिच उहाँहरूको मिल्नुहुन्छ भने, रिमा दिदीलाई त नलेन नदेन, तपाईँले त अझ सकेको दिनुहुन्छ। उहाँलाई त्यो अस्तिको दिन पनि मैले हात जोडेर, दाई भाउजू तपाईँहरू प्लिज आफ्नो सम्बन्ध जोगाउनको लागि सानो बनिदिनुहोस्, एकजना सानो बनेर केही हुँदैन, एकजना आगो भए अर्कोजना पानी बनिदिनुहोस् प्लिज भनेर मैले धेरै हात जोडेको हो। आजसम्म मैले अघिसम्म मैले भनेको छु मिडियामा, त्यही भनेको छु भाउजू प्लिज आउनुहोस्, कुरा छर्लङ्ग स्पष्ट दुवैजनाको सुनौँ, के कुरामा के भएको हो सबै कुरा सुनेर नै मैले अघि नै भनेको छु, कसैले पनि
दुईतर्फी कुरा नसुनिकन गाली गरोस्, कसैले कसैलाई पनि नगरिदिनु होला, नराम्रा कमेन्टहरू कसैलाई पनि नगर्नु होला। ज्ञान गुण सल्लाह सुझाव भनेको सबैले सबैलाई दिन मिल्छ, दिँदा राम्रो हो, तर नराम्रा नमिठा वचनहरू चाहिँ कसैले कसैलाई पनि नगर्दा राम्रो हो भनेर मैले अघि भनिसकेको छु। भाउजूलाई मैले अहिले पनि भनेको छु, तपाईँ अघि नै आउनु पर्थ्यो, किनकि मैले अघि नै पनि फोन गरेर तपाईँलाई धेरैचोटि मैलेदेखि लिएर मैले लगायत अघि नका भाइ बहिनीहरू धेरैले फोन गर्नुभयो, अहिले बल्ल मिलन भाइको फोन उठ्यो, होइन हामी कसैको पनि फोन कल ब्याक पनि आएको छैन। मैले यत्रो फोन गर्दाखेरि मैले कल अस्तिको दिनमा चाहिँ उहाँलाई चाहिँदा चाहिँ उहाँले तारन्तार फोन गर्नुभयो, अनि आज चाहिँ अब उहाँले मलाई बिहानदेखिको मैले फोन गरेको छु, दाइलाई गरेर लिएर आएको छु, ए बहिनी के भयो त फोन गर्नुभएको रहेछ, म त यस्तो ठाउँमा थिएँ सम्म पनि भन्नुभएको छैन। अब ठिकै छ, त्यो के कारण कति कारणले भन्नुभयो भने त्यो हजुरकै कुरा हो, ठिकै छ, एकचोटि आउनुहोस्। धन्यवाद, हस्, थ्याङ्क यू सो मच।